एकोस्टिकमा चाहिँ अब भोकलिस्ट मेन हैन बेल पेपर पोट्याटो मशरूम कतारको वाइब्स हेर गर्छस् नेपालमा कुन चाहिँ खोलामा गएर गर्छस् हेर यहाँ Hola baby Iskri My choice सबलाई हेलो व्हाट्स अप ब्युटिफुल पिपल वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल अगेन है सो तपाईँहरूले वेट गरिरहेको होला हाम्रो नाइट क्याम्पिङको भ्लग होइन सो अहिले चाहिँ अब निक्लिने टाइम भयो यस्तै 7:30 जस्तो भयो होइन अन्त अब चाहिँ हामी निक्लेको अन्त यहाँ भानिज पनि आइसकिसकेको छ भानिज केटो अन्त केटाहरूलाई चाहिँ अघि नै मैले त्यो बार्बिक्यू गर्ने स्ट्यान्डहरू पठाइसकेको छु अन्त केटाहरूले हल्का सपिङ पनि गर्नेछ ड्राई आइटमहरू अन्त त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अलिकति कामले गर्दाखेरि त्यतिकै अलिकति ढिलो भयो नि त अन्त अब पर गएर चाहिँ के हो कसो अन्त अलिकति त्यो ड्राई आइटमको सपिङहरू गरेको चिकन म्यारिनेट गरेको भ्लग चाहिँ हाम्रो तामाङ भ्लगमा आउँछ होइन त्यो पनि हेर्नु होला अन्त बाँकी चाहिँ यताउता सानोतिनो भ्लग चाहिँ मेरोमा आउँछ है सो हेरौँ के कस्तो हुन्छ आजको नाइट होइन स्पेन्ड गर्ने हो कति एक्साइटेड छ आजको लागि अन्त अल्छी लाग्दो भइरहेको छ है अल्छी लाग्दो भइरहेको छ मान्छे त रातभरि सुतेको पनि छैन है अब चाहिँ लाग्दिएको के कस्तो हुन्छ देखाउने छु है इन्जोय गर्नु छ तपाईँहरूले पनि यहाँ कतारको लाइफ चाहिँ कस्तो हुन्छ नाइट लाइफ भनेर हामी चाहिँ क्याम्पिङ गर्नु गएको हेरौँ है यो गाडी आइसकिसक्यो होइन अब टक्कै केटाहरू पनि चढिसक्यो सबै प्याकिङ स्याकिङ भयो गाडी लोड भइसक्यो सामानहरू सबै हालिसक्यो केटाहरू टक्कै गिटार सिटार चेक गर्दैछ अब परको चाहिँ हल्का चलबल दिनुको लागि हाम्रो दीक्षण भ्लग पनि यहीँनिर छ अब हाम्रो अश्विन दादा यहीँनिर छ अब रेडी भइसकेको छ अब चाहिँ यहाँबाट निक्लेको अब टक्कै है म पनि प्रिपेयर भइरहेको छु होइन रेडी छ फुल तर स्लिपरमा होइन हल्का चलबल गाडी टक्कै यहीँनिर छ अब लाग्दिएको अन्त बाटोमा के कस्तो हुन्छ देखाउने छु है त भइसकिसक्यो अहिले चाहिँ हाम्रो डेस्टिनेसन चेन्ज भइसक्यो होइन हामी सिल्यान दोकान जाने भन्छ दोकानबाट चाहिँ अब हामी चाहिँ सिल्यान जाने भइसक्यो यहाँ भानिजको पुरा ऊ गिटारको तार चेक हुँदैछ आजको चाहिँ अब ऊ हो नि त ड्युटी बिहान हो मर्निङ ठिकठाक आफ्नो ठाउँमा बस्छु राम्रो गाउन सक्छु खासमा यस्तै त हो नि हो के सोचेको होला हामीलाई के सोचेको होला अघि बढिसक्यो हेर भोटेको छोरा बोटेको छोरा नाच्छु हँसाउँछु म नाच्छु नचाउँछु चिल्ल्याक्स पारामा मार्न चलाउँछु झाडु लगाउँछु म झाडु पटाउँछु पानी हान्न आइज बरु दारू मगाउँछु गाँजा सल्काउँछु म गाना कोटाउँछु नचाइदिन्छु आमा बाउ दाजु र भाउजू आइज मेरो घरमा पानी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु यहाँ टिस्युहरू किन्दैछ टिस्यु पानी छैन होइन यहाँ पेट्रोल पम्पमा झरेर चाहिँ अन्त यहाँबाट चाहिँ यसो एक दुईवटा स्टकहरू चियासा किनेर चाहिँ अगाडि जाने हो अन्त होइन पुग्न टाइम अब यहाँबाट कति पनि छैन टाइम अब पुगेर देखाउँछु है के कस्तो हुन्छ ओला बेबी यो चाहिँ हल्का टी टाइम होइन अन्त गाडीमा पेट्रोल पनि हाल्दैछ केटाहरू सब चिल भएर बसिरहेको छ अब पुग्न आँट्यो नि त टक्कै हल्का चिया खाँदै है रमाइलो त्यहाँ टक्कै उटहरू रहेछ उट हो क्यामल घोडा रहेछ घोडा फाइनली हामी सिल्यान आइपुगिसक्यो होइन आज त्यस्तो छैन रहेछ अब टक्कै गाडीबाट सामानहरू अनलोड गरेर टक्कै गएर चाहिँ अब यहाँ अगाडितिर बस्ने हो यहाँ अगाडिपट्टि पनि टेन्टहरू हल्का लगाउँदै रहेछ अन्त हामी यहाँनिर अब सामान टक्कै निकालेर जाने हो यहाँनिर केटाहरू टक्कै सामान निकाल्नु रेडी हुँदैछ होइन यस अब सामान निकालेर देखाउने है अब चाहिँ हाम्रो रेडी हुँदैछ यहाँनिर है यो चाहिँ हाम्रो टक्कै चियरहरू रेडी भइसक्यो होइन यहाँनिर अब टक्कै आगो स्टार्ट भइसक्यो बोल्नुको लागि केटाहरू सबै प्रिपेयर भइरहेको छ है गाडी लाइट बन्द गर्दै रहौँ क्या है बस्ने चियर सबैजना इन्डिभिजुअली के गरेर चियर हाम्रो चियर हाम्रो चियर एकदम आँखा साखा भएको टक्कै होइन अब टक्कै आगो बोल्दैछ होइन अब टक्कै हालेर चाहिँ स्टार्ट हुन्छ है टक्कै आगो बोल्ने कार्यक्रम है पत्र
पुरा यो कोइला गनाउँदाखेरि गाउँको याद आयो जानु मन पर्यो मलाई तिमीले पाएनौ सामानहरू केही पनि के खोजेको भन त खोजेको स्टिकहरू मालहरू जानु यो पाइन्छ त्यो सरियाहरू खोइ सरियाहरू हेलो केटाहरूले केही सामानै पाइदिँदैन हो कहाँ राखेको हुन्छ सबै छ अरू के छ पानी पनि एक दुईवटा खोला त्यो कार्टुनबाट आगो त हम्किँदैन ऊ गिटार बोकेर बसेको आगो मजाले बोल्नु देऊ न कोइला भन्छु अब यो हम्किन ओ तिमी त स्टिकहरू निकाल त फटाफट भइसक्यो सबै भइसक्यो ग्याम्मे यो अलि थाहा छ भेटाइदियो स्टार्ट भइसकेको छ कि है फर्स्ट हाम्रो बार्बिक्यू स्टार्ट भयो टक्कै प्लेटमा आइसकेको छ यहाँबाट टक्कै खाने हो कस्तो भएछ टेस्ट गर त कस्तो भएछ अभिनव लौ ओ खाउ न ल म खाने ल तातो रहेछ तँ खसला भाइ हेर्नु गाइस नेक्स्ट भनेको The safest place बेल I पेपर know. पोट्याटो You held मसरुम me tight. बार्बेक्यू All through the भन्दैछ sleepless यहाँ nights, हेर I filled यहाँ हेर even the हेर भाइ हेर simplest कतारको वाइब्स हेर Our laughter गर्छस् lit up every room. नेपालमा कुन चाहिँ You खोलामा make my गएर life गर्छस् हेर bloom. यहाँ A love कहाँ गएर like मासु पोलेर yours खान्छस् is one of a सेक्वा kind. कर्नर मजा आउँछ I could सेक्वा say thank you कर्नर 100 बाजेको सेक्वा times. भाइ जोड दे But that would still not be enough. यो मजा समुद्र गीत पनि त्यस्तै भन्छन् नि समुद्रको पानी छुँदा पनि पाप पखालिन्छ अरे यहाँ त हामी समुद्रमा बसेर मासु पोलेर खाँदैछौँ के हुन्छ यहाँ गाइस हेर यहाँ बस। ससुरा परे दोधारे भन्छौ तिम्रो चर के भर खोजिआऊ पहिले सरकारी जागिर ए भन्छौ तिम्रो चर के भर खोजिआऊ पहिले सरकारी जागिर बिहे नगरी बाँचेन अर्काको नोकरी किन खोज्या थाहा छैन गरी खाने दुई हात छ घरमा त आफू एक्लो छन् गरी खाने दुई हात छन् घरमा त आफू एक्लो छन् ससुरा परेको धरे भन्छन् तिम्रो छोरा के बरा खोजिआऊ पहिले सरकारी जागिर भन्छन् तिम्रो छोरा के बरा खोजिआऊ पहिले सरकारी जागिर चाख के चाख चाख बेल पेपर भन भाइ बेल पेपरको भाइ कालो चस्मा लगाउ न हजार हजार ल पख गाइस पख प्याज हाले छैन त्यहाँ यहाँ गाइस पख है गाइस रमाइलो भाइ भइदिरहेको छ अरे गाइस यहाँ आएर यहाँ यसो चर्र निम्बु गाइस यो गाइस आमा याङ्ग्रीको बेलामा अब यसलाई यस्तो गरेर आमा याङ्ग्रीको बेलामा भेटाएको बेलामा मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको परदेश मेरो अब म टेस्ट गर्नु है मोबाइल ल्याउ म समाइदिन्छु तिमी खाऊ
होला बेबी दामी छ कहिले भयो होला नदामी चाहिँ नम्बर 1 यसको त बोन्सहरू पनि क्या आउँदो रहेछ नि पाकेर के हो त म्यारिनेसनले कारणले गर्दा हो आमाको छोरी सबले भन्छन् गोरी मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको जे पनि हो मेरो पिरो भएपछि कस्तो हुँदो रहेछ यो गीत सुनेको होला यो गीत अभियसली हो नि कसले होला यो किन्न यहाँ चाहिँ कान्छो कान्छो भयो कहाँ होला कस्तो भयो कहाँ होला गाउँ कहाँ होला घर बार कहाँ होला गाउँ माया किन भन्नु होला लुकी चोरी लाउँछु माया किन भन्नु होला हिमाल चिली पल्लोपट्टि छनछन गर्नेको होला जय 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 किन बालुवा लागेको थियो डान्स हान्थ्यो न डान्स डान्स सानो कस्तो भइरहेछ तिमी भोलि डल्लै भ्लगमा हेर्नु नि ल सानो लाउ आलु आलु अनि पेपर हमको ना सारो पहिले माया मोहनी लगाउने पहिले भेटु हो यो जमाना बैसाको बन जाऊं मैं जिंदा लिया ये जो बन के शरारत देख मेरा बदन सब कुछ मेरा करके बना करता हूँ मैं ओ देवा देवा ओ देवा देवा नमः नमः अहिले चाहिँ ओभर जाडो भइदिरहेको छ कि यस्तो 2-2:30 बजिसक्यो होइन सब निन्दाले झाप भइरहेको छ होइन तर बिहानसम्म बस्ने भइरहेको छ गाना सुन्दै बसिरहेको छ समुद्र पनि यहाँ छेउमै आइसक्यो पर छेउमै आगो ताप्दै केटाहरू सब निन्दाले झाप ओभर जाडो भइदिएर चाहिँ पानी तताउने अप्सन नभएर चाहिँ होइन बोतलमा यतिकै पानी हालिदिरहेको छ आगोमा होइन तर तातो पानी खानु मन पऱ्यो नि त त्यो कारण चाहिँ यसरी हालिदिरहेको छु लास्टमा अहिले 3जना मात्रै परेको छु म दिपचेन अस्बिन्दा अन्त म अरू सबै सुतिरहेको छु अर्को लास्ट स्टेप छ है अब जानुपर्छ टक्कै उज्यालो बिस्तारै हुँदैछ होइन अहिले टाइम यस्तो 4 भइसक्यो अब जानु लागेको पानी चाहिँ आइसकेको छैन टाढाको उयो के अनि यो चिकन दिउँ उसलाई माछालाई दिउँ सो गाइस फाइनली अब चाहिँ हाम्रो खतम भइसकिसक्यो होइन सबैजना गइसकिसक्यो उठिसक्यो अब चाहिँ हामी लाग्नु आँटेको अब लागेको होइन त हामी एकदम अब चाहिँ लागेको किनभने यहाँनिर हामी बसेको जग्गामा यहाँनिर पानी पनि आइसकिसक्यो होइन यहीँ आइसकिसक्यो पानी पनि अनि त्यसले गर्दा चाहिँ अब लागेको पनि होइन
लागेको अन्त टाइम पनि निकै भइसकेको छ त्यो 4:30 अराउन्ड भइसकेको छ कि अब गएर ड्युटी पनि जानु छ होइन नसुतिकन जाने हो किनभने सुत्यो भने फेरि जिउ बिग्रिहाल्छ नि त त्यही कारण चाहिँ नसुत्ने अन्त सिधै गएर ड्युटी जाने हो त्यस्तो पनि केही पनि भएन अलिअलि निन्द्रा मात्रै लागिरहेको छ अब ड्युटीबाट आएर सिधै सुत्ने हो अन्त पानी मेन चाहिँ यहाँ पानीले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हो नि त त्यसले गर्दाखेरि चाहिँ अब जाने हो गएर अब गाडीमा सुतिरहेको छ अन्त हामी त्यसरी बसिरहेको थियो अब प्याकिङ पनि हुन थालिसक्यो हो अब चेयरहरू सबै प्याक गरेर चाहिँ अब लाग्ने अब मेन चाहिँ हाम्रो आगो छ आगोलाई निभाउनुपर्छ आगोलाई निभाइसकेर चाहिँ हामी टक्कै जाने टक्कै प्याक गरिसकेर पानी चाहिँ यसरी आइसक्यो यहीँ आइसकेको पानी यहीँ आइसक्यो पानी अघि पर त्यो पानी हो अहिले यहीँ छेउमै आइसकेको यस्तो हो नि त है यहीँ आउँदैछ पानी ओ माई गड अब चाहिँ लागेको ल होप यु गाइज लाइक द भिडियो होइन मन पऱ्यो भने डु लाइक च्यानल सब्सक्राइब त्यही हो होइन आजको कभर हेभी भइदिएको छ मस्ट हाम्रो सबै क्लिन भइसकिसक्यो सब रेडी भइसकिसक्यो सामानहरू बोकेर होइन हाम्रो आगोको चाहिँ यहाँनिर छ है बाबुक्यू चाहिँ अब बोकेर जाने हो ल लागेको है हाम्रो गाडी जुनै पर छ अब चाहिँ लागेको सबैजना यहाँ भानिस सुतेर हो अर्को पनि सुतिरहेको छ अब दा मात्रै छ बिचरा जसरी हाम्रो दादा सुत्यो भने त फेरि सबै बर्बाद भइहाल्यो होइन अब हामी मात्रै स्टिल छ टक्कै जाँदैछ अँधेरो भइरहेको छ 5 बज्न आँट्यो होइन यस्तै छ बाइक है उज्यालो हुँदैछ बिस्तारैसँगले रमाइलो भयो हेभी है यस्तै हो आजको भाइब यति नै थियो है ऊपर बिल्डिङहरू चाहिँ त्यही भयो